आज पानी परिरहेको छ होइन, एकदमै पानी परिरहेको छ, त्यसले गर्दाखेरि चिया पनि खाउँ खाउँ लागिरहेको छ। सो अब चाहिँ हामी चिया बनाउनु लाग्यो त। नमस्कार, तपाईँलाई च्यानल स्वागत छ, म विजय श्रेष्ठ। आज म तपाईँहरूलाई चाहिँ प्रिमियर प्रोमा प्रोजेक्ट कसरी बनाउने र फाइल इम्पोर्ट कसरी गर्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई केही जानकारी गराउने छु। प्रिमियर प्रो ओपन गर्नुहोस्। प्रिमियर प्रो ओपन गरेपछि तपाईँहरूले चाहिँ प्रोजेक्ट विन्डोज देख्नुहुनेछ। प्रोजेक्ट विन्डोजमा तपाईँहरूले न्यू प्रोजेक्ट देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँहरूले चाहिँ त्यहाँनिर नेम देख्न सक्नुहुन्छ। नेममा चाहिँ तपाईँले यो प्रोजेक्टको नाम लेख्नुहोस् र तलपट्टि तपाईँहरूले चाहिँ लोकेसन देख्न सक्नुहुन्छ। लोकेसनमा चाहिँ तपाईँहरूले प्रोजेक्टलाई चाहिँ कहाँ सेभ गर्ने त भन्ने तपाईँहरूले चाहिँ त्यहाँनिर ब्राउज छ, ब्राउजमा गएर तपाईँहरूले चाहिँ लोकेसन सेयर गर्न सक्नुहुनेछ। र अरू सेटिङहरू जस्तो छ त्यस्तै छोडिदिनुहोस् र तलपट्टि ओके क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईँहरूले यस्तो फेसेस देख्न सक्नुहुनेछ। यो फेसेस चाहिँ तपाईँहरूले एडिटिङ प्यानलको भित्र तपाईँहरूले यो फेसेस देख्न सक्नुहुनेछ, जुन चाहिँ माथिबाट सिलेक्ट गर्न सकिन्छ। यदि तपाईँहरूकोमा एडिटिङ प्यानल सिलेक्टेड छैन भने माथिबाट तपाईँहरूले चाहिँ एडिटिङ प्यानललाई सिलेक्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले यो फेसेसमा चार रुम देख्न सक्नुहुनेछ। यो रुममा चाहिँ तपाईँहरूको इफेक्टहरू कन्ट्रोल हुन्छ। इफेक्टहरू हामीले कन्ट्रोल लाइक ओपेसिटी, पोजिसन, स्केलहरू चलाउँछ भने यो रुममा चाहिँ हाम्रो स्क्रिनिङ जुन अहिले तपाईँले देखिरहनु भएको छ त्यस्तो मोनिटर हुन्छ। यो रुममा चाहिँ सिक्वेन्स प्ले हुन्छ। यो रुम चाहिँ हाम्रो फोल्डरहरू इम्पोर्ट गर्ने र हरेक फोल्डरहरू हाम्रो प्रोजेक्ट फाइलहरू चाहिँ यो रुममा बस्ने गर्दछ। ओके, अब चाहिँ हामी इम्पोर्ट कसरी गर्ने है त। इम्पोर्ट गर्नलाई चाहिँ तपाईँहरूले माथि फाइल देख्न सक्नुहुनेछ। फाइलमा जानुहोस्। फाइलमा गएपछि तपाईँहरूले इम्पोर्ट देख्न सक्नुहुनेछ। इम्पोर्टमा क्लिक गर्नुहोस् र इम्पोर्टमा क्लिक गरेपछि तपाईँहरूले चाहिँ आफ्नो फाइल कहाँ छ त्यहाँनिर गएर चाहिँ कुन फाइललाई इम्पोर्ट गर्ने हो तिनीहरूलाई सेलेक्ट गरेर ओके क्लिक गरिदिनुहोस्। र अर्को वे भनेको तपाईँहरूले तलपट्टि इम्पोर्ट मिडिया टु स्टार भन्ने छ, त्यहाँनिर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि तपाईँहरूले इम्पोर्ट देख्न सक्नुहुनेछ। इम्पोर्टमा क्लिक गर्नुहोस्। इम्पोर्टमा क्लिक गरेपछि आफ्नो फाइल कहाँ छ त्यहाँ गएर फाइल सेलेक्ट गरेर ओके क्लिक गरेर इम्पोर्ट गर्नुहोस्। अर्को भनेको तपाईँहरूले कन्ट्रोल आई पनि गर्न सक्नुहुनेछ, नभए तपाईँहरू यो रुमभित्र डबल क्लिक गर्यो भने पनि तपाईँहरूको इम्पोर्ट अप्सन आउनेछ। मैले मोस्टली युज गर्ने चाहिँ ड्र्याग एन्ड ड्रप हो। त्यसको लागि तपाईँहरूले फाइल कहाँ छ त्यो फोल्डर ओपन गरेर तपाईँहरूले चाहिँ कुन फाइलहरूलाई चाहिँ इम्पोर्ट गर्ने हो तिनीहरूलाई सेलेक्ट गरेर ड्र्याग गरेर तपाईँहरूले चाहिँ प्रिमियर प्रोमा ड्रप गर्यो भने यसरी चाहिँ फाइल इम्पोर्ट हुन्छ। कसरी सिक्वेन्स बनाउने, फ्रेम रेट भनेको के हो भने चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछु। बोनस टिप्स भनेको चाहिँ यदि तपाईँहरूले प्रोजेक्ट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो फाइलहरूलाई चाहिँ एकर्डिङ टु क्यामेरा छ कि मोबाइल छ कि इन्डोर आउटडोर एनिमल के छ त्यो अनुसारले चाहिँ फोल्डर आफूलाई कसरी सजिलो त्यो अनुसार फोल्डर बनाएर तपाईँहरूले फाइल राख्नुभयो भने यसरी तपाईँहरूले म्यानेज गर्नुभयो भने चाहिँ धेरै नै राम्रो हुन्छ। ओके साथी, तपाईँले यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मसँग कनेक्टेड रहनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।